जिल्ला लाइभ आज स्क्रिन शेयरिङ अनमा जिनिगा जिल्ला भन्थे yana bija जिल्ला जिल्ला साढे भन्डेजुमा सादर वन्दन गर्न चाहन्छु र आजदेखि साढे भन्डेजुले जुन आज दिनका दिन कक्षा लिनुहुने भन्डेले इच्छा गर्नुभए अनुसार विद्यार्थीहरूलाई उपकार गर्नुहुने चाहना राख्नुभएको कारणले गर्दा आज हामीले यो डिस्टेन्स मेडिटेसन प्रोग्राम पछि यो कार्यक्रम आजदेखि सञ्चालन भएको हो र विद्यार्थी पनि अहिले दिनको 3वटा क्लास लिनु परेर पनि के गाह्रो नमानिकन अहिले रातिको समय पनि क्लासमा आइराख्नु भएको छ। अहिले उपस्थित हुनुभएका जुममा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष सुनिराख्नुभएका सबैलाई क्लास लिइदिनु हुनको लागि साढे भन्डेजुमा विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई कक्षा 10 का विश्व दिमागका विद्यार्थीहरूलाई यस कक्षामा एकपल्ट फेरि स्वागत। अस्ति कार्यक्रम गर्दै गर्दै नेटले गर्दा कार्यक्रम रद्द भयो, बन्द गर्नु पर्यो। त्यसपछि मैले समय हेर्दा करिब 50 मिनट गइसकेको रहेछ। त्यसपछि मेरो त बुद्धि घन्टामा घाम लाग्यो। हामीले कम समयमा पढ्यौँ, 45 मिनट त्यति पढाउनु पनि कम थियो। यसो विचार गरेको विश्व मार्ग विषय गाह्रो छ। यो लामो त 1.5 घन्टा पौन 2 घन्टा गर्दाखेरि तपाईलाई पनि गाह्रो हुन्छ, मलाई पनि पढाउनले पहिला अध्ययन गर्नु पर्यो। कमसेकम मैले त पढेर अलिकता दुःख गरेर पढे पनि मलाई जाँच दिनु पर्दैन। तपाईले जाँच पनि दिनुपर्ने हुनाले धेरै कुरा बुझ्नुपर्ने हुन्छ, तपाईलाई धेरै गाह्रो हुन्छ। त्यसैले यो आज बन्द भयो नेटले गर्दा। त्यसरी कम समयको कक्षा लिन पाइयो भने लगातार गर्ने, कम गर्दाखेरि बुझ्न र बुझाउन सजिलो हुन्छ भने मेरो बुद्धिमा नयाँ विचार आयो। त्यही कुरा मैले फेसबुक लेखिदिएको थिएँ। तपाईहरुले यस प्रकार दिनदिनै शनिबार मलाई बेलुका फुर्सद हुन्छ, दिनदिनै फुर्सद हुन्छ, बेलुका चाहिँ फुर्सद भएर दिनभरि काम गरेर थकाइ लागेको बेलामा भिडियो सिडियो युट्युब अरू कार्यक्रम हेर्ने। यो जुन भिडियो हेरेर अलिक मलाई आनन्द लिनलाई मनोरञ्जन सट्टा क्लास लिन पायो भने मलाई पनि फाइदा, तपाईलाई फाइदा होला भनेर त्यो मैले लेखेको थिएँ फेसबुकमा। अनि बोधि ज्ञानले त्यसमा तुरन्त जवाब दिनुभयो, त्यसो हुन्छ नि म कुराकानी गर्छु भनेर उहाँले यो कार्यक्रम राख्नुभएको। त्यसैले अब 1 घन्टाको समयभित्र कम समय एउटा सानो टपिक मात्रै पढ्ने, बुझ्ने बुझाउने कोसिस गर्ने। त्यसैले यो कक्षा सञ्चालन गर्न थालिएको। अब तपाईहरुलाई यो पहिलो दिन भयो, दिनदिनै कक्षा लिन चाहनुहुन्छ भने बोधि ज्ञानसँग सम्पर्क राखेर कक्षाको लागि पक्का गर्नु पर्यो। आज पहिलोचोटि हो र आज पहिलोचोटिमा अस्तिकै हामीले विपश्यना उपक्लेशलाई दोहोऱ्यौँ। त यो विपश्यना उपक्लेश अलिकता तपाईले अस्ति सुनिसक्नुभयो। वास्तवमा यो अकुशल होइन, तर मात्र समाधि लाभ भइसकेपछि आज विपश्यनाको केही लक्षणहरू देखा पर्दा जुन ढङ्गले हामीले विपश्यना अभ्यास गर्नुपर्ने थियो त्यसै नगएर, अर्थात् अनित्य दुःख अनात्मतिर नगएर त्यो उपलब्धिमा जुन उज्यालो हराउने अलिकता स्मृति आफूले गरेको ध्यान पनि स्मृति पढ्ने, अलि त प्रज्ञा पनि आउने, मेहन पनि बलिउने, त्यो देखेर मक्ख पर यो रहेछ ज्ञान भनेर भ्रम पर्ने अवस्था हो यो। त्यसैले एक प्रकारले हामीलाई विपश्यना ज्ञान विकास गर्नुमा बाधा दिने हुनाले यसलाई उपक्लेश रूपमा नाम दिएको छ। यो 10 प्रकार मध्ये पहिलो अवभास, एक प्रकार यो एकदम उज्यालो भएर आउने दृश्यहरू हो। त्यो दृश्य एकदम स्पष्ट हुन्छ, यो घन्टौँसम्म चल्छ, कहिले धेरै दिन चल्छ। आँखा चिम्लेर ध्यान बस्यो फेरि त्यही देख्छ, फेरि त्यसलाई छोड्यो, फेरि भोलि ध्यान बस्यो, पर्सि गरी जहिले गरी त्यही देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा मान्छे बोल्यो यही नै सत्य रहेछ, यही नै ध्यान रहेछ भनेर बोल्ने अवस्था छ। अरू त चित्तहरूको त जुनसुकै भए पनि 10 वटा मध्ये अनित्य दुःख अनात्मक कुरा बुझियो भने त्यसबाट हामी ज्ञान अगाडि लिएर अगाडि बढ्छौँ। यदि अनित्य दुःख अनात्मक ज्ञान लिएनौँ भने त्यो क्लेशको रूपमा बाधाको रूपमा फसेर हामीलाई पछि गएर जब त्यो एक दिन त अनित्य छुटकारा पाउँछ, त्यो जब नष्ट हुन्छ, छुटेर जान्छ, नाश भएर जान्छ, हामी त ज्ञानमा रहेनछौँ भनेर पश्चाताप हुन्छ। त्यसैले पश्चाताप गर्ने अवस्था हुनाले यहाँ विपश्यना उपक्लेश भनियो। त यो विपश्यना उपक्लेश
अगाडि पनि हामीले चाहिँ उदय ज्ञान हामीले पढेका थियौँ हैन। उदय ज्ञानको अध्ययन अब त्यसको अभ्यासक्रममा पनि उपक्लेश सुरु भयो। अब फेरि यहाँ आएर हैन 21औं परिच्छेदमा प्रतिपदा ज्ञान दर्शन विशुद्धि भनेर यसमा फेरि उदयको कुरा छ हैन। त यहाँ खास कुरा किनभने यो नाम चाहिँ प्रतिपदा बाटो भन्नु न, बाटोको ज्ञान कुन बाटो हिँड्ने भन्ने कुरो चाहिँ अघि पहिला मार्ग अमार्ग, यो बाटो ठिक हो कि त्यो बाटो ठिक हो भनेर भ्रम परेकोलाई त्यसलाई स्पष्ट गर्नु कुरोमा समस्या ज्ञान र उदयकै सुरुवात हामीले गऱ्यौँ। यसरी यो विपश्यना उपक्लेशले हामीलाई बाधा दिँदाखेरि त्यसरी ज्ञानको स्तरमा आउँदाखेरि पनि भ्रममा परेर मुख्य ज्ञानतिर नलागेर भ्रममा परेर बस्ने हुनाले मार्ग वा अमार्ग भन्ने भाषा प्रयोग गर्यो। अब स्पष्ट भयो अनित्य दुःख नाट्ने कुरा बुझ्ने पर्ने रहेछ भनेपछि त्यसलाई अब चाहिँ प्रतिपदा बाटो निश्चित गर्ने भन्ने कुरोको बाटोको ज्ञान भनेर यो ज्ञान विशुद्धि ज्ञान दर्शन विशुद्धि शीर्षक राखेको छ। अब त्यो प्रतिपदा बाटो भनेको निर्वाणको बाटो हैन। त्यो निर्वाणको बाटोमा जानले कस्तो ज्ञान चाहिन्छ भन्दा 8वटा ज्ञानको बताएको छ। उदयको ज्ञानदेखि लिएर शंका र अपेक्षा ज्ञान, यो 8वटा ज्ञानलाई चाहिँ निर्वाण पाउने निर्माण हिँड्ने प्रतिपदा मार्ग भनेर त्यसलाई त्यो ज्ञानलाई यहाँ देखाउनुहुन्छ। त्यसमा उदय ज्ञान फेरि दोहोऱ्याएको छ। त किन दोहोऱ्याएको छ भन्दा चाहिँ यहाँ बताएको छ। अस्ति म छोटकरी बताएँ, फेरि दोहोऱ्याएँ, आज यति विशेष यसमा सीमित राख्ने हो। त लक्षणहरूको राम्ररी विचार गर्नको लागि हैन। अब यहाँ भनेछ उदय ज्ञान पहिले 10 उपक्लेशहरूले उपक्लिष्ट भएर स्वभाव अनुसार त्रिलक्षणको विचार गर्न सकेन। अघि त अब यतिमा तपाईले बुझिसक्नुभयो। त यो उपक्लेशले गर्दा हामी भ्रममा परेर बस्छौँ, अनित्य दुःखनाथ कुरा बुझ्न सकेनौँ। अब त्यो उपक्लेश नष्ट हुने बित्तिकै यथार्थमा उदय के हो त भन्ने कुरो यसको लक्षण अनुसार बुझ्न सक्छौँ भन्ने कुरा भयो। अब फेरि अर्को कुरा बताएको छ भने अब हेर्नुहोस् है, पहिला पञ्चनिवरण मानसिक अब 4वटा कल्पना एउटा निन्द्रा गरेर पञ्चनिवरण हुन्छ। त्यसलाई बल्ल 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 कोसिस गरेर त्यसलाई हटाएर समाधि लाभ हो। अब समाधि लाभ अलमाथि बढ्यो, फेरि विपश्यना उपक्लेशले हामीले बाधा दियो, त्यो पनि पन्छ्यो। अब फेरि शुद्ध रूपमा ज्ञान आउँदैन, किन आउँदैन भन्ने कुरोमा चाहिँ यहाँ बताइएको छ। कुनको मनमा नगर्नाले केले ढाकेको हुनाले कुन लक्षण देखा पर्दैन, अनित्यको लक्षण, दुःखको लक्षण, अनात्म लक्षण हामीले जुन बुझ्नु पर्ने हो। यति माथि तहमा आइपुग्दाखेरि अझ अर्को तेस्रो बाधा आउँछ, हेर्दा सानो तर मुख्य कुरो। त्यसको यहाँ समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरो यहाँ बताएको छ। त उदयलाई मनमा नगर्ने र सन्ततिले ढाकिएको अस्ति बताएपछि म छोटकट बताउँछु। अब उदय हो भन्ने कुरो विचार नगर्ने, अर्कोतिर जुन चित्त र रूप र नाम उत्पत्ति हुन्छ एकपछि लगातार हुन्छ, एकपछि अर्को उत्पत्ति भएर जाने हो, त्यसले त अनित्य दुःखनात्म हुन्छ। तर त्यो यति तीव्र गतिमा हुन्छ त लगातार भएको देख्दाखेरि चाहिँ त्यो अनित्य लक्षण हो भनेर देखा पर्दैन अरे। अर्को यो शरीरको यो दुःख जुन अनित्य छ, दुःख हुन्छ, यो पीडित विषयवस्तु हो भन्ने कुरो विचार नगर्ने। अर्को इरियापत भनेको शरीरको हलन चलन गर्दाखेरि त्यसले ढाकेर त्यसले भ्रममा पारेर दुःख लक्षण देख्दैन। जब शरीरलाई एकछिन एउटै अवस्थामा नचलाइकन राख्नुहोस्, त्यो ठाउँ जुनसुकै अङ्ग होस्, हात खुट्टा जुनसुकै औँला मात्र होस्, जेसुकै होस्, एकछिन पछि दुःख थाल्छ। त्यो औँलाहरू शरीर अङ्ग फेरि चलाइरह्यो भने हामीलाई दुःख भएको थाहा पाउँदैनौँ, हामी भ्रम पर्छ मलाई दुःख नै छैन भन्ने कुरो। अहिले पनि त्यो विपश्यना ध्यान बस्नु पर्दैन, मेरो शरीरको अङ्गमा दुःख छ कि छैन भन्ने कुरा गर्नुपर्छ। औँला हुन्न ठाडो औँला यसरी औँला देखाइराख्नुहोस् कति मिनटसम्म, पछि दुख्न थालिहाल्छ। त्यसो हात चलाउनु पर्ने हुन्छ, खुट्टा नचलाइकन जसरी बस्नुहोस् नशान्त बस्नुहोस्, एकछिन पछि त खुट्टाहरू त चल्न थालिहाल्छ हैन, त्यो हात चल्न थाल्छ। त्यो के भन्यो भने कि त्यहाँ दुखाइ सुरु भयो, त्यो दुःखलाई हटाउने कोसिस चित्तले अगाडि त्यहाँबाट कर्म बन्न थाल्छ। त्यो सानो कुरोलाई थाहा पाउनु भएर खुट्टा चलाइदिइहाल्यो भने त हल्का दुःख आउँदा हटिसकेपछि मलाई पछि गएर मलाई दुःख छैन भन्ने भ्रम पर्छ। त्यसैले यो कुरा भनेको इरियापतले वा शरीरको हलनचलनले ढाके हुनाले दुःख लक्षण देखा पर्दैन। नाना धातुहरू हाम्रो त अब नाम रूप भनेको दुईटा भइसक्यो। अब चित्तहरू धेरै छन्, रूपहरू धेरै छन्, विभिन्न प्रकारको छ भने विचार नगर्ने र घनाले एक ढिक्का परेको देख्यो भने अनात्म लक्षण देखा पर्दैन। सबभन्दा पहिला हाम्रो भ्रम यो शरीर एक ढिक्का छ भनेर भन्छ, म भन्ने त्यो हैन सकारात्मक उत्पन्न हुन्छ। अझ हामीले ध्यान बस्दै गयो भने टाउको ढिक्का परेको, खुट्टा ढिक्का परेको, एउटा ठोस चिज देखा पर्दै जान्छ ढिक्का परेको।
त्यो ढिक्का परेको कारणबाट चाहिँ यो अनात्म लक्षण देखा पर्दैन अरे। जब त्यो ढिक्का टुक्रेर जान्छ त्यसले बल्ल अनात्म लक्षण स्पष्ट हुन्छ। त यो किन देखा पर्दैन भन्ने कुरा यहाँ बताइयो। यसको समाधानले अस्ति यति गर्दा गर्दै यहाँ बत्ती गएको, नेट खत्म भएको। अब यहाँ के भनेछ भने त्यसको समाधान अब उदयको परिग्रह गरी सन्ततिको कुपित हुनाले अनित्य लक्षण स्वभावले देखा पर्दछ। अब जुन सन्तति लगातार गइरहेको थियो त्यो टुक्रिन थाल्यो भने अनित्य लक्षण देखा पर्दछ हैन। सर्वदा पीडित गर्नेलाई मनमा गरी इरियापतलाई देख्दा हैन शरीरको जुन हलनचलन छ त्यो स्वभाव छ बसाइ मोटामोटी हामी बस्नु उठ्नु पल्टिनु आदि भन्छौँ। अरू साधारण हलन पनि छ। त्यो मोटा स्पष्ट लगातार देखेपछि बल्ल दुःख लक्षण देखा पर्छ। यसरी नाना धातुहरूको अलग अलग गरी घनालाई विभक्त गरिदिँदा अनात्म लक्षण स्वभाव देखा पर्छ। जुन माथि समस्या है त्यसको विपरीत गर्दा जुन घना बगर टुक्राउन थाल्यो भने अनात्म लक्षण देखा पर्छ। यसरी अनित्य दुःख अनात्म लक्षण देखा परेपछि यो उदय ज्ञान अनुपस्ना छ त्यो हेर्न सहिलो हुन्छ भनेर हामीलाई एउटा उपाय बताइदियो। यो पनि हेर्नुला अब अनित्य दुःख अनात्म छ नि दुईटा यहाँ बताएको छ। अनित्य अनित्य लक्षण दुःख दुःख लक्षण अनात्म अनात्म यसरी हेर्यो भने मात्र उदय ज्ञान अनुपस्ना गर्न सहिलो हुन्छ भनेर हामीलाई सङ्केत दियो। एउटा सूत्र भन्नु न काम अनुसार तरिका। यहाँ अनित्य भने के हो भन्दा अनित्य भने पञ्चस्कन्ध हुन्। पञ्चस्कन्ध पुरा हाम्रो शरीरलाई हामी व्यवहारमा शरीर भन्छौँ व्यवहारिक भाषामा, तर ध्यानको भाषामा ज्ञानको भाषामा पञ्चस्कन्ध भन्छौँ। त्यो पञ्चस्कन्ध वा शरीर नै अनित्य हो। किन त भन्दा उत्पत्ति लय अन्यथा हुनाले हैन अथवा हुनाले अथवा भएर अभावलाई प्राप्त हुनाले। पहिला थिएन अब भयो, अब अहिले भयो एकछिनमा फेरि हुँदैन, अभाव भएर जान्छ। त्यो अब त्यो हराएर जाने अनित्य हो। त्यस्तो भएको हुने विषय वस्तु भएको हुनाले पञ्चस्कन्ध अनित्य हो। त्यसै अनित्य हो। तर त्यसको स्वभाव चाहिँ के छ भन्दा उत्पत्ति भएर जाने, परिवर्तन भएर जाने, विपरिणाम भएर जाने। त्यसैले त्यो जुन भएर जाने स्वभाव त्यो चाहिँ लक्षण हो। त्यसैले पञ्चस्कन्ध नै अनित्य हो, पञ्चस्कन्ध नै अनित्य लक्षण हो। यसरी त्यसलाई पञ्चस्कन्धले यहाँ कुरा उठाएको छ। यही भावमा यहाँ आएर दुःख र अनात्म त्यसरी बताएको छ। कसरी बतायो भन्दा चाहिँ जुन अनित्य छ त्यो दुःख हो हैन। त दुःख हुने बित्तिकै जब पञ्चस्कन्ध अनित्य हो भने पञ्चस्कन्ध पनि दुःख भयो हैन। त दुःख भएको भएपछि त्यो सर्वदा पीडित गर्ने विषय वस्तु लक्षणको स्वभाव थियो। त्यसले गर्दाखेरि त्यो पञ्चस्कन्ध नै दुःख लक्षण हो भनेर पञ्चस्कन्ध टुङ्ग्या। त्यही पञ्चस्कन्धलाई जुन दुःख हो त्यो अनात्मा हो। त्यसले पञ्चस्कन्ध अनित्य हो भने त्यो दुःख भयो, दुःख हो भने अनात्म भयो। अनात्म भएको कारणले जुन पञ्चस्कन्ध हाम्रो अधीनमा छैन हैन, अवशवर्ती हुनाले हाम्रो बसमा हुनाले यो अनात्मा हो। जुन आफ्नो बसमा नहुने स्वभाव छ त्यो अनात्म लक्षणको हो भनेर अनित्यको लक्षण अनित्य लक्षण, दुःख लक्षण र अनात्म अनात्म भनेर यहाँ व्याख्यान गरियो। यसो अगाडि हामी अगाडि बढ्ने हो हैन। यो सबैलाई यो योगी उपक्लेश रहित विधिमा लागेको विपश्यक उदय व्ययको अनुपस्नाको ज्ञानले स्वभाव विचार गर्दछ। माथि बताए अनुसार पहिला उपक्लेशलाई हटाइयो, आएर जुन लक्षण देखाउनु पर्ने भ्रम पर्ने त्यो भ्रमलाई पनि हामीले हटाइदियौँ। अब आएर पञ्चस्कन्धलाई अनित्य लक्षण दुःख लक्षण र अनात्मलाई देखिएपछि अब हाम्रो उदय व्यय ज्ञान पस्नाको अगाडि बढ्छ हैन। यसरी बढ्छ। अब थोकै भने यसलाई यस प्रकार विचार गरी बार बार अनित्य दुःख अनात्मा हुन् यसरी रूप र अरूप धर्म विचार गर्दै सोच्दै त्यो ज्ञान तीक्ष्ण भएर प्रवर्तित हुन्छ। संस्कार लघु भएर देखा पर्दछ। ज्ञानको तीक्ष्ण भएर प्रवर्तित हुने र संस्कारहरूको लघु भएर देखा पर्दा उत्पादन स्थिति जस्ता प्रवर्तित भावको प्रवृत्ति या निमित्त संस्कारको निमित्त पाउँदैन। क्षय र व्ययको निरीक्षणमा नै निरोधमा नै स्मृति ठहर्छ। यसरी त्यो अनित्य माथिको उपकेश पनि काटियो। जुन हामीलाई त्यो भ्रम पर्ने कुराहरू थियो त्यो भ्रमण हटाइयो र अनित्य लक्षण दुःख अनित्य लक्षण दुःख लक्षण अनात्म भएपछि राम्ररी हेरिसकेपछि यो अनित्य दुःख अनात्म हो भन्ने विचार गर्दै जाँदा लगातार त्यहाँ बाधा बनेर रहेन, चित्त एकाग्र छ, स्मृति प्रबल छ। हेर्दै जाँदाखेरि एकपछि अर्को उत्पन्न विनाश भएर जुन देख्छौँ त्यो देखेपछि अब संस्कार पनि जुन बन्ने छ त्यो पनि कमजोर हुँदै जान्छ। छोटो पैदल लामो भएर जान्थ्यो होइन। यो भने सन्ततिको गर्दा कन्टिन्यू लगातार
भएको देख्दा बिचमा टुक्रै देखिएन, अब पुरा ध्यान गर्दा टुक्रा टुक्रा जाँदाखेरि त्यो संस्कार बन्ने स्वभावहरू पनि सानो सानो भएर जान्छ। त्यसले गर्दा हाम्रो ज्ञान तीक्ष्ण प्रबल भएर आइसकेपछि संस्कारहरू छोटो भएर जाने, उत्पन्न विनाश भएर जाने, त्यस्ता प्रवृत्ति जीवन जुन चित्तको क्रम छ, प्रवृत्ति जीवन भन्छ वास्तवमा चित्तको लगातार हुने क्रम हो हैन। त्यहाँ भवको प्रवृत्ति बनेछ, त जुन चित्त लगातार भएर जानेछ, अब रूपको जुन लगातार स्वभाव संस्कृति भन्छ, त लगातार भइरहे तापनि त्यो टुक्रा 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 भएर एकपछि अर्को भको देख्दै गएपछि अनि अन्तमा क्षय र व्ययको निरोधमा नै स्मृति ठहर्छ। यसको फल के त भन्दा हामी अहिले उदय र व्यय भन्यौँ। यसो लगातार हेर्दै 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 जाँदाखेरि अन्तमा के क्षय र व्यय उत्पत्ति विनाशमा बढी मन त्यो भएको चाहिँ हाम्रो मन ठहर त्यतिसम्म पुग्छ अरे। यो किन भनेको भन्दा यो जुन यहाँ भङ्गानुपसनाव ज्ञान यसपछि आउँछ नि, त्यसको पूर्वाधार तयार गर्नको लागि यहाँ क्षय र व्ययको निरोधमा नै स्मृति ठहर्छ भनेको छ। यो कुरा बुझाउनलाई एउटा व्यवहारमा भन्नु, अब मान्छे जन्मिन्छ, पुरा बुढा माने तन्देरी हुन्छ, अथवा मर्छ, तर हामी जन्मेको देख्दैनौँ। हामीहरू उयो बर्थडेमा जन्मदिन मनाए मात्रै हो, नभए जन्मेको दिन हामी देख्दैनौँ। तन्देरी बुढा भएको देख्छौँ र मर देख्छौँ, अनि के भने मान्छे मर्यो, सकिएको चोटि होइन। त्यसरी उत्पत्ति विनाशमा उत्पन्न तुरन्त हुँदा हाम्रो त्यो ध्यान हुँदैन। त्यो जुन स्थिर हुन्छ त्यसपछि व्यय हुन्छ। त्यो स्थिर भएको र स्थिति अवस्था र व्ययले गर्दा त्यो अलिकता केही बाहिरको देखिन्छ, त्यसपछि नाश भयो, अनि हाम्रो ध्यान कहाँ जान्छ भन्दा सकियो। अनित्य शब्दको त्यो भनेको त्यही हो होइन। त्यसैले अन्तमा त्यो लगातार उत्पन्न विनाश देख्ने मान्छे अन्तमा कहाँ मन टिक्छ त भन्दा खालि त्यो हराएको गएको क्षय र व्ययमा उठ्छ, त्यहाँ मन टिक्छ भनेर यहाँ भनेको छ। यो क्षय र व्ययमा मन टिक्ने भयो भनेदेखि तपाईँले फेरि भङ्गानुपसना होइन योग ध्यान गर्नु सजिलो हुन्छ। आज तपाईँलाई उदय व्यय पहिला पनि अगाडि आइसक्यो। अब यो उदय व्यय आउँदाखेरि जुन स्पष्ट थाहा पाउनु पर्ने त्यो थाहा पाउनु नसक्ने समस्या छ। किन भन्दाखेरि हामीलाई विपश्यना उपक्लेशले बाधा दिइरहन्छ। त्यसलाई पनि पन्छाएर फेरि अभ्यास गर्दाखेरि अनित्य दुःख अनात्मा देख्नुपर्ने लक्षण छ, त्यसमा फेरि नदेख्ने एउटा अवस्था सृजना हुन सक्छ। अनि त्यसको समस्या कसरी समाधान गर्ने भन्दा त्यहाँ सन्ततिकोलाई त्यो गर्दा इरियापतलाई सबै राम्रोसँग हेर्ने बताइयो। त्यही लगातार हेरिसकेपछि अनि अनित्य लक्षण, दुःख लक्षण र अनात्मा लक्षण राम्ररी विचार गर्न सक्यौँ भनेदेखि त्यसले उदय विज्ञान एकपछि अर्को लगातार भएर जाने, सन्ततिको समस्या छैन, इरियापतको समस्या छैन, घना स्वभाव छैन, एकपछि अर्को उत्पन्न बिना देखिने हुनाले उदय विज्ञान स्पष्ट भएर आउँछ। र त्यो स्पष्ट हुँदै गएपछि अन्तमा कतिसम्म हुन्छ भन्दा त्यो सकिएको मात्रै बढी मन एकाग्र हुने हुन्छ होइन भनेर अन्तमा दियो। यसरी हाम्रो उदय व्यय अनुपसना लक्षण अनुसारको उदय व्यय ध्यान अब ज्ञान हाम्रो परिपूर्ण हुन्छ भनेर बताइयो। र आज मैले अलिअलि पढ्ने, थोरै पनि बुझ्ने, नबुझ्ने पर दोहोऱ्याएर हामी प्रश्न गरेर सोध्नु होइन। अब मैले पढाउनु पनि आज अस्ति अलिअलि पढाएको धेरै लम्ब्याएन, यहाँ विषय पनि धेरै छैन। त यो आजको उदय व्यय अनुपसना ज्ञान छ। त्यसमा तपाईँले केही कुरा सोध्नु छ भने सोध्नुहोस्। मैले मेरो क्षमताले भ्याएसम्म म तपाईँलाई जवाब दिने कोसिस गर्छु। अब प्रश्न गर्ने काम तपाईँहरूको। केही छ हजुरको प्रश्न यसमा? विद्यार्थीहरू अब हजुरको केही प्रश्न सोध्नुहोस्। अब थोरै पढ्ने, बरु 1 घन्टा नभए पर आधा घन्टा आउन सक्ने, तर थोरै पढ्ने, सावधान फेरि भोलि आउने। यो अनित्य दुःख अनात्मा भन्ते यो केही नबुझेको छ भने भन्नुहोस्, सोध्नुहोस्। भन्ते हजुर यो उदय व्यय ज्ञानमा चाहिँ जब हामी जिउ चाहिँ एकदम स्थिर राखेर बसेपछि कुनै ठाउँमा यो चलेको त्यस्तो अनुभव हुन थाल्छ नि, अनि त्यो चाहिँ सकिएर जान्छ, फेरि अर्को ठाउँमा सुरु हुन्छ, त्यो पनि सकिएर जान्छ। त्यही हो त उदय व्यय ज्ञान? त्यसो भन्दा अलिकता यहाँ स्पष्ट नहुन सक्छ, भ्रम पर्न सक्छ होइन। यो किन भन्दै भन्दा हाम्रो देशमा मलाई चाहिँ यो होइन, हाम्रो देशमा 2टा ध्यान विधि छ। एउटा मासी सायद भन्छ, गोइङ्का ध्यान विधि भन्छ। मासी जस्तो छ त्यहाँ हेरै भनेर सिकाउँछ। उता चाहिँ लगातार टाउको घुमाइराख होइन, त्यहाँ टेकेर पर्खेर जहाँ जे पनि हेर्ने होइन, सुरसो सर्दै जाने भनेको छ। त्यसो गर्दा यो भाषा त्यहाँ विद्वानले कुरा बुझ्नेलाई फरक छैन, तर नयाँ हाम्रो योगी वा साधक बडो भ्रममा पर्छ। त्यसैले तपाईँले भनेको स्पष्ट के छ भने त्यो एउटा ठाउँमा भयो अर्कोमा भयो भनेर त्यो अनित्य हुँदैन। अनित्य भनेको के हो, यहाँ उदय व्यय प्रश्न आएको छ, त्यो सुरु भएर हराएको देखिनुपर्छ। त्यसैले तपाईँ जहाँ जे हुन्छ घटना हुन्छ त्यहाँ लगातार हेरिरहने होइन,
त्यही गर्दा आयो गयो, त्यही चिज आयो गयो, अरू होइन। तपाईँले फर्केर आउनु अघि देखेको थियो, अहिले फर्केर आउँदा छैन भने त्यो होइन। जहाँ चाहिँ त उत्पन्न पनि भएको र हराएको पनि देखियो भने मात्र उदयबेय ज्ञान हुन्छ वा विपश्यना हुन्छ। तपाईँले अहिले हेर्नुभएको त फेरि फर्केर आउनुभयो कताबाट होइन, त्यो छैन भने अघि त त्यो अहिले छैन भनेर जो तुलना गर्नुहुन्छ त्यो होइन। त्यसले गर्दा विपश्यना ज्ञान यथाभूत दर्शन हुँदैन, त्यो तपाईँ कल्पना मात्र हुन्छ, पछि तपाईँलाई बाधा पर्न सक्छ। उदयबेय ज्ञान अनित्य ज्ञान जगाउने हो भने जहाँ जे हुन्छ त्यो उत्पन्न भएर हराएको पनि देखिनुपर्छ। बुझ्नुभयो? अनि एक ठाउँमा उत्पत्ति भएर हराइसकेपछि फेरि अर्को ठाउँमा सुरु हुन्छ, त्यो त भइहाल्छ नि। यत्रो ठुलो शरीर छन्, जब एउटा होइन सियोको टुप्पोमा कति रूपहरू हुन्छ भने लाखौँ करोड रूप हुन्छ भने त्यत्रो शरीरबाट कहाँ कहाँ भइरहेको हुन्छ। त्यो देख्नु विपश्यना ज्ञानको सुरुवात हो। तर त्यो देख्दैमा मख पर, अघि भन्ने मख परै बिग्रेको ज्ञानको साधन हामीलाई आउँदैछ, हामीले हिरालाई के अरे सिसाबाट फ्याले जस्तै गरी होइन भनेर भन्छौँ, त लगातार हेरिरहने। त ध्यान अभ्यास गर्दा हामी स्मृति समाधि प्रज्ञा प्रबल गर्नुपर्ने। हामी कति घन्टा ध्यान बस्छौँ, कुन विधिमा होइन, जुनसुकै विधि हो, जसुकै मिनट 2-4 घन्टा वा 5 मिनट बस्यो, जब केही चिज हुन्छ त लगातार हेर्ने। त्यस जुन ज्ञान उपलब्ध त्यो ठुलो हो होइन। त्यसैले शरीरभरि एकपछि घटना घटिरहन्छ, तर तपाईँको जहाँ मन पुगेको हुन्छ, जो कहिले मन प्रबल हुन्छ कहिले हुँदैन, तर त्यो मन पुगेको बेला लगातार हेरिदिनुहोस्। हेर्दै गएपछि त्यहाँ पुरै पूर्ण रूपमा विनाश गर्न नगए पनि त्यो परिवर्तन देखिन्छ। हेर्नु पहिला ढिक्का हुन्छ, अलिकति हल्का हुन्छ, छिमछिम हुन्छ, यता त्यो स्याउसँग चलाइसौँ त के अरे एकछिन कटकट खाएर सुन्छ, त्यो परिवर्तन लक्षणहरू हो। यस्ता पहिला जस्तो त्यो नभएर जस्तो तपाईँ पुछौँ उता त्यो नाम रूपमा के अरे उसमा सम्मसन ज्ञान अगाडि पढ्दाखेरि होइन गरे त्यो, अनि त्यो जुन चित्तको हुन्छ त्यो परिवर्तन भएर गुई परिणाम शब्द आएको छ नि त, बदलिएर गयो होइन। त्यो त्यही हेर्दा हेर्दै त्यो चाहिँ बदलिएर गयो भने तपाईँ अब विपश्यनाको ज्ञानतिर बढिराख्नु भएको छ। त्यो स्पष्ट रूपमा उत्पन्न विनाश त्यो झन् राम्रो भयो। नभए अघि जस्तो त्यो अब छैन, हेर्दा त्यो भएन, अर्कै स्वभाव त्यसले परिवर्तन गर्यो भन्ने कुरो हजुरले अनुभूति गर्न सक्नुपर्छ। त्यति भयो भने तपाईँ ज्ञानको मार्गमा हुनुहुन्छ। हजुर भन्थे र कहाँ कति हुन्छ उता वास्ता नगर्नु, जहाँ तपाईँको मन जान्छ लगातार हेरिदिने। पहिला भन्दा अलिकता केही न केही परिवर्तन भएको त्यो अनुभूति गर्नुपर्छ। त्यति नभएसम्म चित्त एकाग्र गर्ने, समाधि बढाउने होइन, मेहनत स्मृति समाज प्रबल गर्ने हो। अरू भन्नुहोस्, चित्त बुझे साधुवाद। तपाईँले यो 3टा जुन लक्षण छ, हामीलाई बाधा अनित्य दुःख अनात्म कुरा पनि बाधा दिन्छ भने बाधालाई कुरा बुझ्छु म। यहाँ विपश्यना उपक्लेश त अगाडि गइसक्यो होइन। अब यहाँ अहिले जुन आएको छ 21औं परिच्छेदमा आएको छ जुन बताएको छ, यो बुझ्नु भएको भएन। उदयबेय अनित्यलाई सन्ततिको ढाक्छ होइन, दुःख लक्षणलाई इरियापतिकोले ढाक्छ र अनात्म लक्षणलाई ढिक्का पर्ने स्वभाव ढाक्छन्। कुरा बुझ्नु भएको भएन। यस्तै कुराहरू सोध्ने एकदम सानो कुरा छ, तर महत्त्वपूर्ण कुरो। हामीलाई ज्ञान उत्पत्ति ज्ञानको साधन हुँदा पनि बाधा दिने विषय यिनीहरू पनि यसमा स्पष्ट हुनुपर्छ। यसमा कसैमा अब तपाईँ जाँचमा पनि दिनुपर्ने यस्तो कुराहरू याद गर्नु होला। त्यसपछि अनित्य लक्षण, अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षण त्यति गाह्रो छैन, सरल छ। तर पनि यस अलिकति यहाँ पञ्चस्कन्धलाई अनित्य बन्यो किन यो बदलेर जानेछ होइन। त्यसपछि जुन उसको बदलिने स्वभाव छ त्यसलाई लक्षण बन्यो होइन। एउटै भाषालाई दुई तरिकाबाट लिएको छ। अब किन फेरि त्यसलाई दुःख बन्यो भन्दा जुन अनित्य छ दुःख हुन्छ होइन। बाहिर बताएको कुराले यहाँ जोडेर बताइदियो प्रुफ गर्नलाई होइन। 2 गुणा 4 हुन्छ, किन 4 भयो भन्दा त 2 जोड 2 भन्ने कुरा गरे जस्तै यहाँ गरिदियो। त्यो अब दुःख अनित्य दुःख भयो भने त्यसको जुन दुःखदायी अवस्था छ त्यसलाई दुःख लक्षण भयो। जुन दुःख छ त्यो फेरि अनात्मा भयो, किन भन्दा त्यो पञ्चस्कन्ध आफ्नो अधीनमा छैन भने यसरी लगाएर लक्षणहरूको त्यो विषय लक्षणको कुरा बताएको छ। यति कुरा बुझ्नुभयो भने यो अनित्य उदयबेय अनुपश्यना ज्ञानको बारेमा धेरै कुरो तपाईँ जान्न सक्नुहुन्छ। अब यो मुख्य बुन्दाहरू यिनीहरू हुन्, यसमा याद गर्नु होला। छ अरू कसैको केही प्रश्न सोध्नु छ? आवाज स्पष्ट भएन। के भन्नुभएको? आवाज स्पष्ट भएन।
अनि यो सन्तति भनेको अलिक बुझाइदिनु। सन्तति भनेको एकपछि भएर आउने चित्तको स्वभाव, प्राय गरी रूप एकपछि रूप उत्पत्ति हुन्छ नि, त्यसलाई सन्तति भन्छ। त्यो क्रम, त्यो फ्लो भन्छ नि, क्रम। बुझ्नुभयो? एकपछि अर्को हुने स्वभाव जुन क्रम छ त्यसलाई सन्तति भन्छ। खास चाहिँ त्यो चाहिँ रूपको सन्तति भन्छ। चित्तलाई प्रवृत्ति भन्ने चलन छ, त्यो पनि यहाँ मोटामोटी रूपमा सन्तति भन्छ। एकपछि अर्को भएर लगातार भएर गएको स्वभाव। जस्तै तपाईँ महिलाहरूले त अब गृहस्थी भए सिक्री लाउनुहुन्छ होला, सिक्रीमा के एउटै रड जस्तै एउटै हुन्छ कि एकपछि अर्को त्यो जोडिएको गएको हुन्छ? चेन सिक्री लाउनुहुन्छ तपाईँहरू, एकपछि अर्को जोडिएको हुन्छ कि एउटै त्यो रड जस्तै एउटै हुन्छ? एक डिक्का जोडिएको हुन्छ। त्यसरी जुन एकपछि अर्को हुँदै जान्छ त लामो भयो, सिक्री लामो छ नि, तर त्यो जोडिएर गएको छ। जस्तै त्यहाँ पनि एकपछि अर्को हुँदै हुँदा लामो देखिन्छ, त्यसलाई भन्छ सन्तति, एकपछि हुने क्रम। सन्तति भनेपछि एउटै मात्रै चित्त वा त्यो रूप होइन, त लगातार उत्पन्न विनाश भएर गएको छ भनेर बुझ्नुपर्छ। प्रकार तपाईँ हाम्रो बुझ्नु धारा भनेनु भयो, चित्तको रूप उत्पत्ति हुने धारा, लगातार बहेर जाने। बुझ्नुभयो कि भएन? प्रश्न गर्दा नडराइकन जवाब दिनुहोस् हैन। सुन्दै एक चित्त ल्याएर सुन्ने, जस्तो आवाज मनमनै दोहोऱ्याएर सुन्नु एक चित्त हुन्छ। अनि प्रश्न गर्दा नडराइकन प्रश्न गर्नुहोस्। जस्तै हाम्रो धम्मसा कक्षा आदि छ, त्यहाँ शील समाधि प्रज्ञाको आधारमा हामी धम्मसा कक्षा गर्नुपर्छ। शीलको स्तरमा धम्मसा कक्षा हुँदैन हेर्नुहोस्, किनभने म कान्छो ठुलो भन्ने हुन्छ, कान्छोले ठुलोसँग के कुरा गर्नु भन्ने हुन्छ, ठुलोले कान्छो के कुरा भनेर त्यो फरक सक्छ। समाधिमा के हुन्छ भने अब प्रश्न गऱ्यो भने मेरो मन बिग्रिन्छ, चञ्चल हुन्छ, के गर्ने भन्ने हुन्छ। तर प्रज्ञा स्तरमा आँखा जुदाएर गर्ने हो। तर आफ्नो ठुलोले सानले माया गरेर, सानले ठुलो गौरव गर्नुपर्छ, शील छोड्नुहुन्न। समाधिमा चञ्चल भएर हुन्न, शान्त भएर होइन, एउटा गौरव गरेर त मन शान्त हुन्छ, त्यसरी प्रश्न गर्ने। तर प्रश्न गर्दा चाहिँ म मेरो गुरुले मैले के सोध्ने हो, मेरो चेलाले के जवाब दिने हो भन्नु मिल्दैन। प्रश्न गर्नेले गौरव साथ प्रश्न गर्नुपर्छ, नबुझेको कुरा। अनि जवाब दिनेले पनि माया गरेर हैन, सम्झाउने उद्देश्यले जवाब दिनुपर्छ। त्यसैले प्रश्न गर्ने बेलामा चाहिँ स्पष्ट प्रश्न गर्ने बानी बसाल्नुहोस्, नडराइकन। नबुझेको कुरा सोध्ने हो भने त कसै यहाँ झैझ होइन, अहिले संसदको मारापेट बसेर गर्नुपर्ने होइन, केही छैन। ज्ञानको लागि आएको, नबुझेको कुरा सोध्न पाइन्छ, सोध्नुहोस् ल नबुझेको कुराहरू, लाडर नमान्नुहोस्। हजुर भन्दैछु। हजुर हजुर भङ्गानुपासनाको बारेमा एकचोटि भन्नुहोस् न। हजुरलाई भङ्गानुपासना, त्यो भङ्गानुपासना भोलि पढ्ने, आज यसै अब थोरै पढ्ने भनेको गरेको मैले होइन। भङ्गानुपासना भोलि सुरु हुन्छ। आज हामी अनि यो उदय अनुपासना मात्रै गरेको छौँ, अलिअलि पढ्ने हो, धेरै नपढ्ने हो। अलि प्रश्न त कति उपासक बसेर विद्यार्थीले गर्नु गाह्रो भइरहेछ। लामो पढ अस्पताल चाहिँ लामो 1.5 घन्टा पढा, बुझेको हो कि थाहा नै छैन। एकजनाले तपाईँले प्रश्न जवाब दिनु भएन, सुरुमा प्रश्न सोध्नु भएको थियो, त्यसले गर्दा मलाई शङ्का लाग्यो नबुझे पो हो कि भनेर। अनि मैले यो नयाँ विचारले कम पढ्ने, थोरै पढ्ने, छलफल हुन्छ भने छलफल गर्ने भनेर। भङ्गानुपासना भोलि पढौँला। तपाईँले यो दिनदिनै गर्नु भ्याउँछ कि भ्याउँदैन, ठिक छ कि छैन तपाईँलाई? ठिक छ भन्दैछु यतिखेर। ठिक छ, अलिअलि पढ्नु, ठिकै गर्ने, पुरै बुझ्दै जाने। आज अनुपासना, उदय अनुपासना बारे 2-4 मुख्य बुन्दाहरू छ, त्यसमा तपाईँले नबुझेको सोध्नुहोस्। पहिला के चाहिँ त्यो लक्षण किन देखेन, केले ढाकेर हामी देख्दैन, त्यो एउटा छ। अर्को त्यो लक्षण तर अनित्य लक्षण बताएको छ, त्यो कुरा छ। त्यति चाहिँ महत्त्वपूर्ण याद गर्नुपर्छ तपाईँहरूले। छैन हजुरको कुनै प्रश्न छैन? प्रश्न पनि गर्ने बानी गर्नुहोस्। यो मनोरञ्जनलाई होइन प्रश्न गर्नुको, नबुझेकोलाई होइन, त्यसलाई सोध्ने। फेरि कस्तो हुन्छ, एकजनालाई प्रश्न गरेको अरूलाई पनि काम लाग्छ, नसोध्नलाई पनि। त्यसैले मलाई पनि फाइदा होस्, अरूलाई पनि फाइदा होस् भनेर सोध्यो भने धेरै राम्रो। हजुर भन्दैछु यो त्रिलक्षण छैन त। त्रिलक्षण भनेको अनित्य दुःख अनात्म हो। त्रि भनेको 3 लक्षण, 3 लक्षण।
ए तीनवटा त्यसले लक्षण अनित्य यो सम्मोसन ज्ञान भनेको पनि अनित्य दुःखनात्म हो हैन यो उदयबेय ज्ञान पनि अनित्य हो र भङ्गानुपसना पनि त्यही हो तर के भने यसको सूक्ष्मता फरक पर्छ अनित्य दुःखनात्म सम्मोसनमा मोटामोटी अनित्य दुःखनात्म हेरे हुन्छ उदयबेयमा परिवर्तन भएको देख्नु पर्यो अनि भङ्गमा चाहिँ त्यसलाई अन्तिम भङ्गलमा ध्यान दिनु अलि सूक्ष्म हुन्छ त्यसमा फरकको कुरो चाहिँ अनित्य दुःखनात्म नै हो अरु गर्नुहोस् यति सानो कुरा के सोध्ने भनेर लाज नमान्नु होला के सोध्ने नबुझेको सोधिहाल्ने किन अहिलेदेखि नै हाम्रो बाधा उपक्लेशलाई बाधा दियो फेरि लक्षणदेखि त बाधा दियो हेर्दा सानो त्यसले नै हामीलाई बाधा दिइरहेको हुन्छ नबुझेको शङ्का निवारण गरिहाल्ने त्यसले हामीलाई अगाडि बढ्न सहयोग गराउँछ भन्थे सन्तति यो कुपित भनेको एकचोटि बताइदिनुस् न कुपित भनेको त रिसाउने भन्छ नि हैन एकदम रिसायो भन्छ नि हैन सन्तति कुपित भनेको सन्तति लामो भएर दिइरहेको हुन्छ हैन त्यो टुक्रा टुक्रा पनि देख्न सक्दैनौ कुपित भनेको त टुक्राएको भनेको टुक्रा लामो नदेख्नु बिचमा टुक्रा टुक्रा देखेको भन्नु तपाईँ कुनै कार्ड वा सिम कार्ड छ नि त्यो अब कार्ड नाप्ने सिम कार्ड टुक्रा पार्नु जस्तै हो लामो टुक्रा टुक्रा हुन्छ त्यसै टुक्रा टुक्रा भएर गयो भनेको ए हस् हस् कुपित भनेको चाहिँ त रिसाएको भन्ने हो हैन हजुर हजुर हैन त यहाँ कुपित अर्थ चाहिँ टुक्राएको भनेको ए अघि त्यो सन्ततिको लगातार बगुनाले हामीलाई अनित्य दुःख अन्य हेर्नु गाह्रो भयो अब टुक्रेपछि यो त सिङ्गो होइन रहेछ नि त हैन यो टुक्रा भन्ने अर्थ लाग्छ नि त त्यसरी अलि टुक्रा भयो नि देखियो भनेर भन्नु खोजेको ए हस् सोध्नुहोस् भन्थे भङ्गानुपसना कि बुझाइदिनुस् न भङ्गानुपसना पढ्ने भने पढ्ने भन्छ अलिअलि पढ्ने एकचोटि नजाने अनि अलि सुरु गरेकै छैनौ भर्खर जोइन भएको भन्थे म त्यही भएर केही छैन त मैले अलिअलि पढ्ने भनेको नि अलिअलि पढ्ने स्पष्ट होस् फेरि एकपल्ट भन्छु यो सम्मोसन अनित्य दुःखनात्म उदय एउटै हो अलिकता सूक्ष्म हुन्छ त्यसको परिभाषा र पर्याप्त शब्द फर्किने मात्रै हो हजुर भन्दैछु हजुर भन्नुहोस् खोइ के भयो महिलालाई अनम्युट गरेर भन्नु हजुर खोइ को बोल्नु भएको अब नाम पनि सोध्नु पर्ला को बोल्यो भनेर हजुर भन्दैछु हजुर म माइला दङ हजुर उपक्लेश भनेर हाम्रो शरीरमा यो ढिक्क ढिक्क अवस्था देखिनेलाई नै उपक्लेश भनेर बुझ्ने हो हामीले होइन त्यो उपक्लेश अगाडि 20औं पढी आइसक्यो नि त अवभास छ निकन्त्यहरू छ नि प्रग्रह छ हजुर एउटा रूपको रूपमा त्यो दृश्य देखा पर्ने स्पष्ट एकदम छ्याङ्ग एकदम उज्यालो भएर देखा पर्ने अवभास भनेको उज्यालो हैन भाषती भनेको चम्किन्छ भनेको नि एकदम चम्की उज्यालो भएर दृश्य देखा पर्ने एकदम छ्याङ्गे परेकै आँखा अगाडि जस्तै आँखा खोलेर चाहिँ भित्र देखिन्छ त्यसले हामीलाई भ्रम पर्छ जस्तै भन्नु तपाईलाई म अस्ति पनि भने हाम्रो ब्रह्मकुमारीमा बत्ती हेरेर ध्यान बस्ने चलन छ हामी रातो निलो सेतो पहेँलो गरेर कसिन ध्यान गर्छौं रातोलाई हेरेर भित्र सम्झना आयो भनेदेखि रातोको जुन हेरे त्यो सम्झना भन्छौं हामीमा भ्रम छैन त उनीहरुको के भन्छ भने बत्ती हेरेर बत्ती त सम्झना आयो भने ज्योतिर्लिङ्ग दर्शन दियो आत्माले दर्शन दियो भन्छ कि एकदम बढी उज्यालो भएर आउँछ त्यसैले भ्रम पर्छ त्यस्तै जुन उज्यालो आउँछ न अब मरेको आमा देखियो मैले अस्ति बुद्धलाई दर्शन गरेँ कहीँ मूर्ति फोटो देखेको हुन्छ त्यो सम्झँदाखेरि त्यसै भ्रम पर्छ हामीलाई यसरी हाम्रो भ्रममा पार्ने गरी एउटा दृश्य देखिन्छ स्पष्ट सफा हुन्छ मन शान्त त्यो समाधिको लक्षण हो समाधि मन शान्त हुन्छ एकदम शान्त हुँदाखेरि त अघि त छटपटीको भइरहेको चित्तलाई शान्त हुँदा त ओहो मेरो ठुलो उपलब्धि भयो भनेर त्यो भ्रममा पर्छ त्यो अवभासमा अरू चित्तहरू हो नभएको स्मृति भयो नभएको वीर्य भएर आयो भने ओहो यो रहेछ ज्ञान भनेर त्यसैमा सीमित भएर बस्छ त्यसलाई उपक्लेश भनेको मात्रै हो त्यसले यो ढिक्का पर्ने चाहिँ जुन अझ त्यो उपक्लेश काटेर पनि फेरि आउन सक्छ फेरि यो अर्को समस्या यसलाई पनि हेर्नु यसलाई यसरी हटाउनु पर्छ भने त सल्लाह पनि दिइसकेको छ हैन त यो छुट्यायो ढिक्का पर्ने चाहिँ उपक्लेश होइन त चित्त 9वटा चित्तको स्वभाव छ एउटा रूपको स्वभाव दृश्यको स्वभाव छ
त्यो चाहिँ के तपाईँको भ्रम पार्ने यही रहेछ मेरो ज्ञान होइन, यही रहेछ मेरो ध्यान। अब मैले त ज्ञान लाभ गरिसकेँ, अब भन्न कतिले त्यहाँ अब कथा पनि छ नि त, अब चेलाले आएर गुरुलाई सम्झाउनु पर्यो होइन, तपाईँ अरहन्त हुनु भनेर पुरा घुमाएर भन्नु पर्यो। अब म अरहन्तै भइसकेँ भनेर पनि भ्रम पर्ने। मलाई अनुभव छ, मैले पनि ध्यान शिविर गराएको छु, करिब 30-40वटा 10 दिनको शिविर गराएको छु गाउँ गाउँमा, खुब गरेँ मैले धन पूजाको नाममा विपश्यना प्रचारलाई। एकजनाले के भन्यो भने त्यहाँ म त श्रोतापन्न भएँ होला है भनेर मलाई सोध्यो, हेर्नुहोस्। अब उसको के देख्यो के सुन्यो विचार उसले भन्यो भने त्यसरी भ्रम पर्छ हामीलाई। त्यो भ्रममा पार्ने जुन वातावरण चित्त र दृश्य हुन्छ त्यसलाई क्लेश उपक्लेश भनिएको। त्यो ढिक्का पनि उपक्लेश होइन, यसले हामीलाई त्यो ज्ञान जगाउनलाई बाधा दिने मात्रै हो। यो ढिक्का चाहिँ हामीलाई बाधा मात्रै हो त्यसमा काटिन्छ। हजुर जस्तै तपाईँ शरीर पुरा मोटापी ढिक्का देख्नुहुन्छ, पछिबाट एक ठाउँमा एउटा ढिक्का सानो ढिक्का देख्नुहुन्छ, अझै त्यहाँ हेर्दै गयो भने टुक्रो टुक्रो जान्छ होइन, अलि कटकट खाएको अलिक स्वाद परेको भयो होइन, यता चक्कुले घोचे जस्तो हुन्छ, त्यो सानो सानो टुक्रेर जान्छ, यसरी बदलिँदै जान्छ नि त, सानो हुँदै जान्छ, माने सानो भागमा परिवर्तन भएर जान्छ। त्यसो भयो भने यो त एउटा ढिक्का रहेछ भन्ने हामी एउटा शरीर ढिक्का भन्छौँ नि बोलचाल भाषामा, होइन रहेछ भनेर त्यो एउटै भन्ने जुन हाम्रो विश्वास छ त्यो काटिँदै जान्छ। त्यो हाम्रो कमजोरी हो होइन, राम्रोसँग गहिरो हेर्न चाहिँ कमजोरी हो। त्यसैले पहिला सम्मसनमा सानो अनि त दुःखनाथमा अब माथि गएर अझ उदय भए परिवर्तन उत्पन्न भएर विनाश बदलेर गएको हेर भनेर बनेको छ। अब भङ्गानु पछि गएर त एकदम सकिने स्टेजमा एउटा मात्रै आइसक्यो, खालि आइसक्यो होइन, सकेमा देख्छ होइन। त्यो चाहिँ अब भोलि भङ्गानु प्रश्न अध्ययन गरौँला। त्यसरी हेर्दै जाने हो। अरू चाहिँ के सोध्नुपर्ने हजुरको? र सोध्नु केही छैन भने त पुग्यो भने बोध ज्ञानलाई सूचना दिनुहोस्, उहाँले आजको कक्षा बन्द गरिदिनुहुन्छ। चलो छोटो मोटो कक्षा लिने गरौँ अब। छ हजुरको के प्रश्न छ कि छैन? ल अवश्य बोध ज्ञान कहाँ हुनु, कतै आउनु फेरि? आजको कसले हेर्नु भएको छ यो? मैले हेरेको छु भन्थे। ए त्यसो उहाँहरूको प्रश्न एकपल्ट सोध्नुहोस्, उहाँहरूको छ भने भइहाल्यो, भएन भने अब आजको कक्षा यहाँ बन्द गरिदिउँ। पेट्रोल खाऊ भने गो स्वयं यहाँसम्म उठ्छौँ चक्कन्जना दिजाउँ। हजुर यसमा कसैको प्रश्न छ भने प्रश्नहरू भद्रेसँग राख्न सक्नुहुन्छ। यदि छैन भने हाम्रो अनि भद्रले क्लास रोक्नुहुन्छ, छैन भने भन्ते हजुर जो यो छ नि सेकेन्ड प्याराग्राफमा यो अलिकति मैले बुझेन, कुनको मनमा नगर्नाले र केले ढाकिएको हुनाले भन्ने जुन सेन्टेन्स सेकेन्ड प्याराग्राफ एकचोटि अब हामीले जान्नुपर्ने उदेव्य ज्ञान, अझ छोटकरी भने अनित्य दुःखनाथमा जानुपर्ने, त्यत्रो अभ्यास गरिसक्यो, उपक्लेश पनि काटियो होइन, कुरा बुझेर यो होइन रहेछ ब्रह्म भनेर हटाइयो, त्यही पनि हामीलाई त्यो अनित्य दुःखनाथमा स्पष्ट हुँदैन अरे। किन हुँदैन भन्दाखेरि के कारणले भन्दा त्यो त्यस कारण बताउनु खोजेको। एउटा हामीले अनित्यको लागि अनित्य स्वभाव हो भनेर विचार गर्दैनौँ होइन। अर्को कुरो त्यो लगातार जुन भएर गएको देख्दाखेरि चाहिँ होइन यो अलग टुक्रा टुक्रा हो भन्ने कुरो ध्यान त्यसले देख्दै छोपिन्छ भनेको होइन। त्यो छोपेको कारणबाट अनित्य लक्षण देखा पर्दैन। अब हरिको शरीरको हलनचलन भइराख्यो भनेदेखि पनि दुःख देखा पर्दैन। यो दुःखको शरीर दुःख खाने भन्छौँ हामी भाषामा, त्यस्तो विचार गरेनौँ भने पनि दुःख देख्दैन, दुःख लक्षण देखा पर्दैन। अरू कुरो जुन यो अनात्मा छ होइन, ढिक्का ढिक्का देख्ने होइन, ठोस ठोस रूपमा ढिक्का देख्यो भने पनि अनात्मा देखा पर्दैन। घना छ नि, अवश्य घना हुन्छ, त्यो भए पनि हुँदैन भनेर त्यो पहिला समस्या देखाए। यो कुरा बुझ्नुलाई ठिक जो समाधान यहाँ बताएको छ, उपाय बताइदिएको छ होइन। सन्ततिलाई टुक्रा टुक्रा पारेर देख्न सक्यो भने अन्त्य लक्षण स्वभाव देखा पर्छ होइन। शरीरमा क्रियापन हुन्छ, त्यो स्पष्ट बसेको फरक फरक देखा पर्यो भने होइन, लगातार देख्न सक्यो भने दुःख लक्षण देखा पर्छ। अनि विभिन्न नाना थरीको विभिन्न धातुहरू चित्त भन्नु, अब चित्त नै 121वटा भनेको छ होइन। हामीले त्यो कुरा थाहा नपाए पनि धेरै रागद्वेष मोह त छुटिहाल्यो, 5-6वटा त्यसो हामी जान्दछौँ हामीहरू। एउटा चित्त होइन होइन, विभिन्न चित्त छन् भन्दाखेरि एउटा होइन भन्ने बित्तिकै त त्यो अनात्मा भइहाल्यो। अरू कुरो यो घना छैन भने बित्तिकै अनि मेरो चिज होइन, मेरो अधीनमा छैन भन्ने बित्तिकै
अनात्म लक्षण देखा पर्छ माथि समस्या बतायो तल समाधान बतायो त यो समाधान किन भएन भन्दाखेरि अहिले तपाईँ प्रश्न गरे अनुसार यो कुरोले गर्दा हामीलाई अनित्य दुःख अनात्म लक्षण देखा पर्दैन भनेर त्यो गरी सोधेको बताइएको ए त्यो मनमा नगर्नाले भनेर ठाउँ ठाउँमा लेखेको भएर लिएन भने हैन एक त लिँदैन अर्को यो चिजले फेरि ढाक्छ फेरि हैन त्यो सोधिन्छ त्यो चिजलाई हामीले छोप्यो भने ढाक्यो भने छोप्यो भनेको ए हजुर त्यसो भने हामी अब बादल लागेको बेलामा बादललाई छोप्दा त पहाड देख्दैनौँ हैन बादल नआउँदा छ्याङ्ग देखिन्छ त्यस्तै भन्ने खोज मात्रै हो ए हजुर हजुर ए ओके हस् भन्ते साधु छ कहिलेकाहीँ होस् भन्नु चाहिँ राम्रो यसमा विचार गर्नुहोस् है तपाईँ त परीक्षा दिनुपर्नेहरू अझ तपाईँले किन यो यस्तो भनेको होला भन्ने विचार गर्नुहोस् फेरि यो भने भोलि पर्सि तपाईँ फेरि प्रश्न गर्न सक्नुहुन्छ हस् ल अब कक्षा बन्द गरिदिउँ ल हुन्छ ल आज पण्डितज्यूले प्रत्येक बुधबार लिँदै आइराख्नु भएको यो कक्षा पण्डितज्यूले अब दिनका दिन नै यो हाम्रो डिस्टेन्स मेडिटेसन प्रोग्राम पछि करिब 8 देखि सुरु हुन्छ तपाईँहरू विद्यार्थीहरू पनि अहिले पनि हाम्रो पण्डित जो सहित अब हामी 17 जना छौँ साथसाथै यो विभिन्न फेसबुक पेजबाट पनि यो क्लास छ लाइभ गइराखेको छ त्यहाँ पनि हेरिराख्नु भएको अवस्था पढिराख्नु भएको अवस्था छ अहिले पण्डितज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै पण्डितज्यूमा पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको प्रार्थना गर्न चाहन्छु सबै विद्यार्थीहरूलाई पनि र सबै जुममा उपस्थित हुनुभएका र सबै पेजबाट फेसबुक पेजबाट लाइभबाट हेरिराख्नुभएका पढिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्दै अब भोलि आइतबारको दिन रिना दिदीको र ज्ञानोदय गुरुमाको साँझ ज्ञानोदय गुरुमाको क्लास हुन्छ दिउँसो रिना दिदीको क्लास हुन्छ तपाईँहरू पनि समयमा उपस्थित लागि अनुरोध गर्दै आजको कक्षा यही भन्न गर्न चाहन्छु भगवतु सब मङ्गल साधु